ल यो ताप्लेजुङको फुङलिङ भेटनेरी चोक हो। यहाँबाट भालेस्कुल जाँदै गर्दाखेरि यहाँ ब्रिटिस गोर्खास वाइल्डफल पनि देख्न सकिन्छ। र यो पहिलाको यो हाम्रो भण्डारीको घरहरू, कार्की बाबु भण्डारी घरहरू देख्न सकिन्छ। यहाँबाट जाँदाखेरि यिनीहरू किराना पसल रहेछ। तल्लो बाटोबाट भालेस्कुल बन्छ र यो माथिल्लो बाटोबाट चाहिँ वाइल्डफल गइन्थ्यो। पहिला बाटो अर्को थियो, तर अहिले नयाँ किसिमको बनेको रहेछ। यहाँ रोडहरूको जहाँ गइसकेको छ। पहिला हामी वाइल्डफलभित्र छिर्दाखेरि चाहिँ यो भर्याङबाट माथि चढेर जान्थ्यौँ र वाइल्डफलभित्र छिर्थ्यौँ। तर अहिले पनि यता छिर्ने बाटो बनाएको अन्त स्टिल त्यही रहेछ। यो पहिलाको यो नीलकाँडा सेम अहिले पनि त्यस्तै रहेछ। वाइल्डफलहरूमा अलिकति परिवर्तन भएको रहेछ। बस्ने ठाउँहरू, रमिता ठाउँ, हेर्ने रमिताहरू बनाउने ठाउँहरू बनाएको रहेछ। पहिला पेन्सन थाप्थ्यो, तर अहिले पेन्सन थाप्ने मान्छेहरू छैन यहाँ। ल अहिले चाहिँ यो भालेस्कुलको ग्राउन्डको छेउमा हो। यहाँ चाहिँ तल टाइलहरू लगाएर राम्रो बनाएको रहेछ। अहिले पहेँलो रातो ग्रे कलरको टाइलहरू लगाएको रहेछ। राम्रो देखिएको छ अहिले बाटोहरू पनि। र यहाँ भालेस्कुलको जानको लागि एउटा सबवे पनि रहेछ। यहाँ तल सबवे पनि देखिँदै यहाँ तल देखिन्छ। र यतापट्टिको यो एक ग्राउन्ड हो, फुटबल ग्राउन्ड। अब सबै मेलाहरूमा पनि गाईचट्टाको मेलामा फुटबल खेलाहरू पनि प्रायः यही ग्राउन्डमा गरिन्छ भालेस्कुलको। अहिले भालेस्कुल पहिलाभन्दा धेरै राम्रो बनिएको रहेछ। यहाँको गाडी राख्ने स्ट्यान्ड यहाँ रहेछ। यहाँबाट चाहिँ यो भालेस्कुल छिर्नुको लागि मेन गेट भयो। यहाँबाट भित्र जाने बित्तिकै हो भालेस्कुल राम्रो धेरै राम्रो देखिन्छ अहिले, सुन्दर। र भालेस्कुलको एउटा स्कुल बस भन्ने रहेछ। भालेस्कुलको बस यहाँ तल देखिरहेछ। धेरै राम्रो बनिएको छ अहिले भालेस्कुलहरू। यहाँ तल फायरको लागि पनि फायर एक्जिबिसन पनि राखेको रहेछ। पहिलाको भालेस्कुलको यो टोइलेट यताको साइडमा थियो र अहिले टोइलेट राम्रो व्यवस्था गरेर बनाएको रहेछ। यहाँको टोइलेट यहाँ र यहाँदेखि तल जाँदाखेरि चाहिँ पहिला छात्रावास थियो। अहिले पनि स्टिल छात्रावास छ र चाहिँ यदि चाहिँ बनाएको रहेछ अहिले अलि राम्रो अरू पनि बनाएको रहेछ। अरू के बनाएको मलाई थाहा भएन। धेरै राम्रो छ तल हेर्दाखेरि। अहिले चाहिँ भालेस्कुलको माथि आकाशहरू निलो खुल्ला राम्रो देखिएको छ। भालेस्कुलको ग्राउन्डबाट माथि देखिएको चाहिँ ताप्लेजुङ बजारहरू हो। तर यहाँबाट राम्रो प्रशस्त देखिँदैन। तैपनि माथिको लाइनहरू चाहिँ सबै बजारहरू हो। यहाँ
मैले ताप्लेजुङ स्कुलको कम्पाउन्डहरू मजाले घेरेर बार बनाएको राम्रो बनाएको रहेछ। यहाँ किराना पसलहरू, चिया खाने पसल पनि होला सायद यहाँ त। यो गेटबाट चाहिँ माथि सरस्वती मन्दिर जाने गेट हो। यहाँबाट छिरेर अहिले पहिला पनि भर्याङहरू थियो, अहिले चाहिँ राम्रो खालको भर्याङहरू बनाएको रहेछ स्टेप मन्दिर जानको लागि माथि जानलाई। यो ग्राउन्डमा डाँडामा साइडमा सल्लाह धुपीको रुखहरू लगाएको छ, राम्रो देखिएको छ। यो चाहिँ है हाम्रो पहिल्यैदेखिको सरस्वती मन्दिर। सरस्वती पूजाको दिन पनि पूजा ठुलो गरिन्छ, तर अरू बेला पनि पूजा चाहिँ गर्छ, दिन एभ्री गर्छ यहाँ गर्दा चाहिँ। यहाँ स्कुल अलिकति धेरै राम्रो देखिन्छ अलग। र यो पहिला चौरीहरू हो। यो चौरी चाहिँ हामी पहिला टिफिनको टाइममा र फलौटको टाइममा पनि यहाँ चौरीमा बसेर साथीभाइ बसेर गफ गर्न धेरै रमाइलो हुन्थ्यो। यहाँ चौरीहरूमा अहिले राम्रो सल्लाहहरू लागेको रहेछ। र यहाँ फुलहरू पनि राखेको देखिन्छ, फुल पनि त राम्रो फुल रहेछ यहाँ। अनि सल्लाहको बिरुवाहरू एकदम राम्रो देखिन्छ अहिले यहाँ। घरै घर बनेको छ अहिले। यहाँनिर अहिले यो अहिले बनेको आइटी एकाडेमी यहाँ बनेको रहेछ। यो बनेको हालसालै बनेको रहेछ। हेर्नुहोस् एकदम राम्रो रहेछ, मजाले बनाएर रहेछ, गाडी लगाएर। ताप्लेजुङ स्कुलको मन्दिर चाहिँ राम्रो देखिएको छ। पहिला यही यहाँनिर विद्यार्थीहरू सबै यसमा बसेर टिफिनको टाइममा बस्ने राम्रो त्यो रमाइलो ठाउँ हो। यहाँ सल्लाहको बिरुवाहरू राम्रो लगाएको रहेछ। रुखी सल्लाहको बिरुवाहरू पनि राम्रो लागेको देखिन्छ। सरस्वतीको मन्दिर र माथि ताप्लेजुङ बजार देखिरहेछ। ताप्लेजुङ बजारहरू राम्रो देखिएको छ है। ल हेर्नुहोस् है, स्कुल हो ताप्लेजुङको बान स्कुलबाट ताप्लेजुङ बजारहरू राम्रो देखिन्छ।